दर्शकवृन्द, विशेष समाचारमा स्वागत छ। हामी अत्यन्तै दुःखद समाचार लिएर आज हामी उपस्थित भएका छौँ। नेपाली इसाई समुदायका एकजना होनहार व्यक्तित्व तथा अधिवक्ता साथै पास्टर गणेश श्रेष्ठले 45 वर्षको उमेरमा प्रभुमा विश्राम लिनुभएको छ। उहाँ ललितपुर इमाडोल स्थित प्रतिज्ञा चर्चका पास्टर समेत हुनुहुन्थ्यो। स्रोतका अनुसार उहाँ 2 दशकभन्दा लामो समयदेखि पास्टरी सेवामा हुनुहुन्थ्यो। परिवारजनले दिएको जानकारी अनुसार विक्रम सम्वत 2078 साल जेठ 12 गते उपचारको क्रममा काठमाडौँ स्थित केएमसी अस्पतालमा उहाँले अन्तिम विश्राम लिनुभएको थियो। उहाँका एक छोरा एक छोरी र श्रीमती हुनुहुन्छ। श्रीमती समेत कानुनी पेसामा हुनुहुन्छ। उहाँका 4 दाजुभाइ र 2 दिदीबहिनी हुनुहुन्छ। उहाँ आफ्नो परिवारका 4 दाजुभाइ मध्येमा साइला भाइ हुनुहुन्थ्यो। उहाँका 2 दिदी र बुवा हुनुहुन्छ। आजभन्दा 6 महिना अगाडि मात्रै उहाँकी आमाले पनि प्रभुमा विश्राम लिइसक्नु भएको छ। समाचार स्रोतका अनुसार उहाँ विगत 2 दशकभन्दा लामो समयदेखि कानुनी पेसामा समेत हुनुहुन्थ्यो। उहाँले काठमाडौँमा ट्रिनिटी लिगल कर्पोरेट काठमाडौँ भनेर कानुनसँग सम्बन्धित कार्यालय सञ्चालन गरिराख्नु भएको थियो। उहाँले काठमाडौँ स्कुल अफ लबाट LLM गर्नुभएको थियो। उहाँ एडभोकेट्स फर द नेसन्सका अध्यक्ष समेत हुनुहुन्थ्यो। उहाँको जन्म विक्रम सम्वत 2032 साल असार महिनामा लेटाङ मोरङमा भएको थियो। समाचार स्रोतका अनुसार केही समय अगाडि कोभिडले संक्रमित भइसके पछाडि उहाँको काठमाडौँ स्थित केएमसी अस्पतालमा उपचार भइरहेको थियो। उपचारका क्रममा यही जेठ महिनाको 12 गते उहाँले प्रभुमा अन्तिम विश्राम लिनुभएको हो। उहाँका दाजु पास्टर राजन श्रेष्ठले हामीलाई दिनुभएको जानकारी अनुसार यही जेठ महिनाको 13 गते उहाँको अस्पताल परिसरमा छोटो श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेर उहाँको पार्थिव शरीरलाई मकवानपुरमा बाइबलीय विधि अनुसार अन्तिम संस्कार गरिएको थियो। स्वर्गीय पास्टर तथा अधिवक्ता गणेश श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकित परिवारमा परमेश्वरले सहन सक्ने सामर्थ्य र शक्ति प्रदान गरून् भनी परमेश्वरसँग प्रार्थना गर्दै शोकित परिवारमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, अब हामी तपाईलाई स्वर्गीय पास्टर तथा अधिवक्ता गणेश श्रेष्ठको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली र उहाँको पार्थिव शरीरलाई मकवानपुरमा लगेर अन्तिम संस्कार गरिएको हामीलाई प्राप्त भएका केही भिडियो फुटेजहरू देखाउँदैछौँ। सबैलाई हाम्रो तर्फबाट आदर छ, आइदिनुभयो, धन्यवाद छ यो समयमा। र अहिले हामी श्रद्धाञ्जलीको निम्ति विशेष गरी मैले उहाँको धर्मपत्नी हाम्रो दाजु सुजिता श्रेष्ठ अनि नानीहरूलाई आएर त्यो फुल कहाँ राख्नु भएको हो र अनि भाउजूलाई सहयोग गर्नु होला। अनि नानीहरू छोरी र छोरा आउनुहोस्। अनि हाम्रो बुवा नि आउनुहोस्। त्यसपछि बुवा पनि हो। अनि त्यसपछि भेनाजुहरू हुनुहुन्छ भने दिदी भेनाजु आइदिनुहोस्। अनि त्यसपछि हाम्रो दाजुहरू आइदिनुहोस्। अनि हाम्रो दाजु पास्टर गणेशको भाइ त्यसपछि यसरी गरौँ, मेन्टेन गर्नुपर्ने भएकोले। अनि हामी खोलौँ होला है। यो यतिकै हो। मलाई चाहिँ अलिकति खोल्नु पर्छ यो अहिले एकछिन पहिला प्रार्थना सिद्ध्याउन त्यही भनेको
दर्शकवृन्द, त्यसैगरी हामीसँग यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ एडभोकेट्स फर द नेसनका सञ्चालक समितिका सदस्य अधिवक्ता तथा पास्टर बुद्ध घिसिङ, जो चाहिँ स्वर्गीय पास्टर तथा अधिवक्ता गणेश श्रेष्ठका उहाँ सहकर्मी पनि हुनुहुन्छ। यो दुःखदको अवस्थामा स्वर्गीय पास्टर गणेश श्रेष्ठलाई उहाँले कसरी सम्झिँदै हुनुहुन्छ र उहाँले इसाई समुदायमा कस्तो खालको योगदान कानुन व्यवसायको तर्फबाट उहाँले गरिराख्नु भएको थियो, इन्टरनेसनल्ली क्रिस्चियनहरूको बिचमा उहाँको कस्तो प्रभाव थियो, यही सन्दर्भमा पाएर मैले उहाँलाई यो पहिलो प्रश्न गरेको थिएँ। पास्टर गणेश, अब हामी सँगसँगै लिगल प्रोफेसन सुरु गरेको हामीले 2004 मा हामीले ट्रिनिटी लिगल कर्पोरेट भन्ने हामीले सुरु गऱ्यौँ। हामी गणेशजी अनि भरत तामाङ, म अनि मिनबहादुर वाइपा मिलेर हामीले सुरु गरेको एउटा ट्रिनिटी लिगल कर्पोरेट भन्ने थियो। अनि त्यहाँदेखि हामी सबैजना एकैचोटि प्र्याक्टिस सुरु गरेको मान्छे हो। अनि त्यसपछि हामीले केही समयपछि हामीले यो रिलिजियस फ्रिडममा विशेष गरी नेपालमा चाहिँ यो क्रिस्चियनहरूको विरुद्धमा हुने सतावटमा हामीले यो लिगल एउटा पोलिसी कानुनमै चेन्जेस ल्याउनुपर्छ भनेर हामी एकदमै यो रिलिजियस फ्रिडमको लागि एउटा अभियानमा अनि कहिले कोर्ट मार्फत, कहिले हामी चाहिँ के अरे इन्टरनेसनल डिप्लोमेटिक एजेन्सीहरूलाई भेटेर होइन, कहिले चाहिँ हामी नेपालकै हाम्रो सांसदहरूलाई भेटेर, मन्त्रीहरूलाई भेटेर हामीले ज्ञापन पत्र बुझाउने कामहरू चाहिँ हामीले निरन्तर काम गरिरहेको हामी थियौँ। र पछिल्लो समयमा चाहिँ हामीले एउटा एडभोकेट्स फर द नेसन भन्ने एउटा अफिसियली नै हामीले दर्ता गरेर हामीले काम गरिरहेका थियौँ। र यसरी हामीले एउटा ठुलो मेरो एउटा सहकर्मी, एउटा मित्र र एउटा कुरा चाहिँ हामी रिलिजियस फ्रिडममा मात्र होइन, हाम्रो कति एउटा व्यावसायिक हाम्रो एउटा लिगल प्रोफेसनमा पनि हामी एकअर्कामा एकदमै सहयोग गर्ने, एकअर्कामा हामी नलेज सेयरिङ गर्ने र कुनै पनि मुद्दा मामिलामा समेत कसरी हामी चाहिँ एउटा क्रिस्चियन विटनेस बन्नुपर्छ, कसरी हामीले सहायता गर्नुपर्छ भन्ने कोणबाट हामी सँगसँगै हामीले काम गरिरहेका थियौँ। र उहाँको नेपाली क्रिस्चियनहरूमा ठुलो योगदान छ। विशेष गरी उहाँको एउटा दर्शन थियो, उहाँले मलाई सेयर गर्नुहुन्थ्यो कि मेरो चाहिँ नेपालमा अब आउने जेनेरेसन, यङ जेनेरेसन छ, जुन क्रिस्चियन यङ जेनेरेसन, यिनीहरूले पनि ल पढोस् र ल नपढ्नेहरूले कम्ती पनि लोक सेवाबाट चाहिँ यो नेपाल सरकार निजामती सेवामा काम गरोस्, ताकि भोलि पोलिसी लेभलमा अनि यो चाहिँ के अरे ल एमेन्डमेन्ट, ल मेकिङ लेभलमा यिनीहरूले ठुलो काम गर्न सकोस्, यिनीहरूले कसरी ट्रिट गर्ने, यिनीहरूले कसरी चाहिँ डिसाइपल गर्ने भन्ने कुरा पनि उहाँको एउटा ठुलो चासो थियो। र कति ठाउँमा उहाँले यो सेयरिङ पनि गर्नुभएको थियो। र यो हिसाबले पनि हामीले अब एउटा भिजनरी एउटा लिडरलाई हामीले गुमाएका छौँ। र दोस्रो कुरा चाहिँ नेपाली क्रिस्चियनहरूले नेपालको वर्तमान परिप्रेक्ष्यमा नेपालको प्रचलित कानुन बमोजिम कस्तो किसिमको हामीले सुसमाचार प्रचार गर्दाखेरि, चर्चमा प्रचार गर्दाखेरि कसरी प्रस्तुत हुनुपर्ने भन्ने कुरो उहाँले धेरै कार्यशालाहरूमा उहाँले के अरे शिक्षा पनि दिनुभएको। उहाँले चाहिँ एउटा विभिन्न जिल्लामा गएर उहाँले त्यो सम्बन्धित शिक्षा जनचेतना जगाउने काम गरिराख्नु भएको थियो होइन, कानुनी शिक्षा उहाँले दिने काम पनि उहाँले गर्नुभएको थियो। र अर्को कुरा चाहिँ हामी एउटा इन्टरनेसनल्ली पनि त्यो एडभोकेट्स इन्टरनेसनल र एडभोकेट्स एसियामा आबद्ध भएर पनि हामीले धेरै काम गऱ्यौँ। नेपालको तर्फबाट नेपालमा रिलिजियस फ्रिडम इस्टाब्लिस हुनको लागि हामीले आवाज उठाउने कामहरू, हामीले युएनसम्म हामीले चाहिँ रिपोर्ट गर्ने कामहरू हामीले गरेका थियौँ। र यस्तो अवस्थामा अब हामी सँगसँगै हामीले काम गऱ्यौँ र काम गर्दाखेरि चाहिँ आज हामीले जसरी उहाँलाई प्रभु उहाँ सोध्नु भएको छ, यसले चाहिँ एउटा परिवारमा त क्षति छँदैछ। र अर्को कुरा चाहिँ एडभोकेट्स फर द नेसनले पनि एउटा अध्यक्षलाई उहाँले हामीले गुमाएका छौँ। मैले एउटा सहकर्मी गुमाएको छु भने अब सिङ्गो क्रिस्चियनले लिगल पर्सपेक्टिभबाट एउटा लिगल म्याटरमा अथवा कानुनी सवालमा जति पनि उहाँले सक्रियता देखाउनु भएको थियो, अरूलाई भनौँ न न्याय गर्ने कुराहरूमा, अरूलाई चाहिँ यो बहस पहिरेको गर्ने कुराहरूमा। र अर्को कुरा चाहिँ उहाँको आफ्नै पनि एउटा चाहिँ प्रोग्राम थियो पहिरेबे भन्ने, यो के अरे गुड न्युज एफएम रेडियो प्रोग्राम, हजुर, उहाँ त्यो पनि चलाउनु थियो। त्यसले गर्दाखेरि तपाईँको नेपाली क्रिस्चियन कम्युनिटीको लागि त एउटा भनौँ न एउटा की लिडर हुनुहुन्थ्यो उहाँ यो लिगल एडुकेसन दिने कुरामा। त्यसको साथसाथमा उहाँ चाहिँ यो के अरे यो यङ लयर भन्ने एउटा इकाइ छ, एउटा संस्था छ, उहाँको त्यहाँको पनि अध्यक्ष यो सेकुलर लयर अर्गनाइजेसन हो।
अनि त्यसमा उहाँले भनौँ न यो न्यू जेनेरेसन लयरहरूलाई आबद्ध भएर उहाँले चाहिँ सेवा गर्दै हुनुहुन्थ्यो। एउटा प्रभावशाली एउटा इम्प्याक्ट उहाँको छुट्टै थियो। तपाईँको यता अड्डा अदालततिर अनि नेपाल बार भनौँ अनि नेपालको चाहिँ यो के अरे पुनर्वेतन बार युनिट भनौँ, उहाँ त्यहाँको पार्षद सदस्य पनि हुन्थ्यो। त्यो कारणले उहाँको ठुलो योगदान छ के अरे यो लिगल फिल्डमा होइन। साथसाथै उहाँले अब उहाँ एउटा प्रतिज्ञा जस्तो पास्टर भएको कारणले क्रिस्टियानिटीमा एउटा राम्रो छवि, एउटा असल होइन, एउटा असल चरित्र भएको एउटा लिडर हामीले गुमाएका छौँ। र त्यसको लागि अब हामीले प्रार्थना गर्नुपर्छ कि अब उहाँको ठाउँमा उहाँ जस्तै मान्छे, उहाँ जस्तै भिजनरी मान्छे निर्माण होस् भनेर हामीले प्रार्थना गर्नुपर्ने अवस्थाको छ कुमार भाइ। अनि अर्को कुरो जस्तो उहाँको यो निधन भइसके पछाडि हामीले सोसियल मिडियामा हेऱ्यौँ, हाम्रो एकजना सहकर्मीसँग कुनै एउटा कार्यक्रममा उहाँले आफ्नो स्पिच दिनुभएको रहेछ कि उहाँले भन्दै हुनुहुन्थ्यो कि प्रत्येक नेपाली चर्चमा एकजना अधिवक्ता, कानुन व्यवसायी हामीले निर्माण गर्नुपर्छ, यो चर्चको दायित्व हो, यसबारेमा चाहिँ चर्चले आफ्ना युवा युवतीहरूलाई प्रोत्साहन गर्नु पर्यो भनेर उहाँहरूले यो खालको जनचेतना र एक खालको यसरी पनि उहाँहरूले एडभोकेसी एउटा उत्साह दिने काम गरिराख्नु भएको रहेछ होइन त? उहाँले चाहिँ के थियो भन्दाखेरि अबको जेनेरेसनमा चाहिँ क्रिस्चियन भाइ बहिनीहरू चाहिँ ल पढ्नुपर्छ। ल पढ्ने मात्र होइन, यहाँ ल पढ्ने त धेरै छन् होइन, तर ल पढ्दैन लयर बनिँदैन। तर उहाँको कुरा चाहिँ ल पढ्ने मात्र होइन, लयर नै बन्नुपर्छ। यो लयर बन्यो भने मात्र तपाईँको चाहिँ हाम्रो आवाजहरू हामी बाहिर ल्याउन सक्छौँ, हामी सम्बन्धित निकायसम्म पुर्याउन सक्छौँ, अड्डा अदालतसम्म पुर्याउन सक्छौँ। जस्तो उदाहरणको लागि हाम्रो चाहिँ फन्डामेन्टल राइट भायोलेसन भयो भने यसको उपचार भनेको सर्वोच्च अदालत नै हो। त्यसमा जानको लागि अब लयरै हुनुपर्छ होइन। त्यो कोणबाट पनि उहाँले एउटा यो न्यू जेनेरेसनका भाइ बहिनीहरूलाई उहाँले इन्करेज गर्नुभएको थियो र उहाँ कतिलाई उहाँले त्यहाँ के अरे इन्टर्नसिप पनि उहाँले गराइरहनु भएको थियो। अनि उहाँले अहिले चाहिँ जो पहिलो सुरु गरेर जो ट्रिनिटी लिगल कर्पोरेट भन्छ उहाँ अझै पनि त्यो उहाँले त्यहाँ ह्यान्डल गरिरहनु भएको छ। हामी चाहिँ बिचमा हाम्रो व्यस्तता अनि अलिकति गर्दाखेरि हामी प्रोफेसनली हामी छुट्टै छुट्टै गऱ्यौँ। म नि प्रोफेसनली छुट्टै छुट्टै गरेको 3 वर्ष कि कति मात्र भयो होइन। तर हामी यो रिलिजियस फ्रिडमको सवालमा हामी सँगसँगै थियौँ। त्यो कारणले उहाँको एउटा दर्शन थियो। तपाईँको हरेक चर्चमा त्यो लयर भयो भने त्यो चर्चको समस्याहरूलाई बाहिर लिएर जानु पर्दैन थियो। सँगै चाहिँ तपाईँको किन कानुनी व्यवस्थाहरू सबै थाहा पाएको कारणले त्यो चर्चभित्रै हामी समाधान गर्न सक्थ्यौँ। र कोही चाहिँ अब भिक्टिम भएको छ, कुनै चाहिँ रिलिजियस आफ्नो विश्वास चाहिँ आस्थाको कारणले कोही प्रोसिक्युटेड भएको छ भने त्यो कम्तीमा त्यहाँ एउटा वकिल भयो भने त्यसले कम्तीमा पनि एउटा इनिसिएटिभ लिन्छ, त्यसले एउटा सक्रियता लिन्छ। त्यो सक्रियता यस्तो सक्रियता हुन्छ, त्यो सक्रियता चाहिँ मुलुकको चासो, नेपाली प्रचलित नेपाल कानुनको चासोको विषय बन्न सक्छ भन्ने सन्दर्भमा उहाँले जुन कुरा उठाउनु भयो। मैले पनि अस्ति एकजना भाइले त्यहाँ राख्नु भएको रहेछ, त्यहाँबाट मैले थाहा पाएँ। मैले त्यो के अरे उहाँले दिनुभएको जुन के अरे साक्षरता कार्यक्रम उहाँले बोल्नु भएको रहेछ, त्यो एकदमै प्रभावकारी थियो। त्यो एक किसिम हो पनि होइन। तपाईँको सबैजना यो लयर भनेर कम्तीमा एउटा ल स्टुडेन्ट अथवा लयर भयो भने यसले चाहिँ भनौँ न के अरे यो हामी विशेष गरी यो नेपालको सन्दर्भमा यो धार्मिक स्वतन्त्रताको बारेमा, हाम्रो क्रिस्चियन कम्युनिटीको चाहिँ लिगल स्टाटसको बारेमा होइन, अनि स्टेटले हामीलाई रिकग्निसन गर्ने कुराहरूमा के कस्तो छ भन्ने कुरामा धेरै एउटा चर्चमा चाहिँ एउटा लयर भयो भने त्यसले धेरै सहायता पुग्न सक्छ भन्ने कोणबाट उहाँले त्यो भन्नुभएको त्यो धेरै महत्त्वपूर्ण विषय हो। अन्तमा के भन्न चाहनुहुन्छ उहाँको सन्दर्भमा? उहाँ चाहिँ विशेष गरी उहाँ र म चाहिँ एकदमै सँगसँगै विशेष गरी हामी नेसनल इन्टरनेसनल कन्फरेन्स सेमिनारहरूमा हामी सँगसँगै हुन्थ्यौँ, प्रायः सँगसँगै हिँड्ने। र हामी प्रेजेन्टेसन गर्दाखेरि उहाँले सधैँ बुद्धजी तपाईँले को प्रेजेन्टेसन राम्रो छ, तपाईँले गर्नुहोस् भनेर मलाई जिम्मा लाउनुहुन्थ्यो। हामी डिस्कस गर्थ्यौँ पहिला नेपालमा को धार्मिक स्वतन्त्रताको अवस्था र प्रचलित नेपाली कानुनको व्यवस्था, नेपाल सरकारको दृष्टिकोण अनि नन क्रिस्चियन समुदायहरूको क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण, यी सबै कुरालाई समातेर अब एउटा इन्टरनेसनल लको पर्सपेक्टिभबाट कसरी चाहिँ यो समस्याहरू चाहिँ एड्रेस हुन सक्छ त भन्ने कुरामा म फेरि इन्टरनेसनल लको स्टुडेन्ट, उहाँ क्रिमिनोलोजीको स्टुडेन्ट होइन। त्यसले गर्दाखेरि हाम्रो यो किसिमले म एउटा विधामा अलिकति स्पेसलाइज भएको र एउटा चाहिँ क्रिमिनोलोजी, उहाँ चाहिँ क्रिमिनोलोजी स्पेसलाइज भएको कारणले यो हाम्रो दुई एउटा मिश्रित रूपले हामी एउटा राम्रो काम गरिरहेका थियौँ। र यस्तो अवस्थामा अब मैले
उहाँ जस्तो मान्छे चाहिँ गुमाएको छु, मलाई पाउन अब उहाँ जस्तो मान्छे अब पाउनलाई मलाई गाह्रो छ होइन। हिजोसम्म हामी दुवैजना हुँदाखेरि हामी यो पनि सर्कुलेसन हुन्थ्यो, हामी कहाँ चाहिँ म कुन ठाउँमा गएर मैले साक्षरता कार्यक्रममा बोलेको छु र उहाँले कुन ठाउँमा गएर साक्षरता कार्यक्रम बोल्नु भएको छ, यो कुरो पनि हामी चाहिँ सेयरिङ हुन्थ्यौँ कि। त्यो भएको कारणले अब यो क्रिस्चियन कम्युनिटीको लागि मात्र उहाँले चाहिँ यो अरू पनि यो जति पनि यो विभेदकारी कानुनहरू छन्, विभेदकारी व्यवहारहरू छन्, यो सेकुलर सोसाइटीमा पनि यी कुराहरूमा पनि उहाँको योगदान रहेको र उहाँले कति संस्थाहरू लिडिङ गरिरहेको कारणले चाहिँ अब ती एउटा चाहिँ क्रिस्चियन कम्युनिटीले मात्र होइन, अब सिङ्गो देशले नै एउटा भनौँ न राम्रो एउटा अभियन्ता होइन, धार्मिक स्वतन्त्रताको सवालमा, मानवाधिकारको सवालमा चाहिँ एउटा असल एउटा अभियन्ता गुमाएको छ। र मैले चाहिँ एकदम मिस गरिरहेको छु उहाँलाई। अस्ति मैले भने अघि तपाईँलाई अनरेकर्डेड पोइन्ट मैले भनेको थिएँ तपाईँलाई कि अस्ति तपाईँ बुधबार दिनमा त म दिनभरि केही कामै गर्न मन लागेन, धेरै मिटिङहरू सेड्युलहरू थियो, मैले सबै क्यान्सल गरेँ है। त्यो भएको कारणले मैले धेरै मिस गरेको छु उहाँलाई। र मैले मात्र होइन, सारा सिङ्गो क्रिस्चियन कम्युनिटी उहाँलाई मिस गरिरहनेछ र उहाँको योगदानको हामी कदर गरिरहनेछौँ र हामी सम्मान गरिरहनेछौँ, मलाई त्यस्तो लाग्छ कुमारजी। हजुर, धन्यवाद स्वर्गीय अधिवक्ता तथा पास्टर गणेश श्रेष्ठको बारेमा आफ्ना विचार व्यक्त गरिदिनु भयो। धन्यवाद दिन्छौँ हामी तपाईँलाई। धन्यवाद। दर्शकबिन, हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो एडभोकेट्स फर द नेसनका सञ्चालक समितिका सदस्य स्वर्गीय अधिवक्ता तथा पास्टर गणेश श्रेष्ठका सहकर्मी अधिवक्ता बुद्ध घिसिङ।